आजको यो कालिका विद्यापीठमा आयोजित मासिक नियमित कार्यक्रम प्राध्यापक सङ्घ इकाइ समितिद्वारा आयोजित यस कार्यक्रमका सभाध्यक्षले मञ्चमा आसन व्यक्तित्व यहाँ उपस्थित सम्पूर्ण प्राध्यापक कर्मचारी विद्यार्थी भाइ बहिनी प्राज्ञिक कार्यमा यहाँहरू जुट्नुभएको अवसरमा यहाँहरूसँग केही कुराहरू राख्ने अवसर थियो। त्यसका निम्ति आयोजक र यहाँ सहभागी सबै व्यक्तित्वहरूप्रति म सर्वप्रथम आभार व्यक्त गर्न चाहन्छु। म काठमाडौँ हिँड्दै थिएँ, आउँदा आउँदै मलाई कालिका विद्यापीठ भित्र मन लाग्यो। हाम्रो नियमित गतिविधि, प्रशासनिक गतिविधि के कस्तो छ त्यो पनि अवलोकन गर्नु कुलसचिवको दायित्व। त्यही हिसाबले मैले यहाँका हाजिरदेखि लिएर नियमित प्रशासनिक गतिविधि हेर्नकै निम्ति अहिले बसेको हुँ र त्यसमध्ये पनि यो एउटा राम्रो अवसर मलाई मिल्यो। जो यो नियमित कार्यक्रम यहाँहरूले गर्न थाल्नु भएछ, यसले हामीलाई प्रज्ञाको विकास गर्न र हाम्रो क्षमता अभिवृद्धि गर्नका निम्ति सहयोग गर्छ। यो अनुभव यहाँ प्राध्यापक सङ्घले गरेको छ। म दाङको जनता विद्यापीठमा प्राचार्य हुँदा प्राचार्यको हैसियतले विभागलाई जिम्मा दिने गरेको थिएँ। एउटा विभागले वर्षमा एकपटक पढ्थ्यो। त्यहाँ 10वटा विभाग हुन्थे। जनता विद्यापीठमा 10वटा विभाग छ। त्यसमध्ये वर्ष दिनमा एउटा विभागलाई एउटा विद्यार्थीको कार्यक्रम गर्नुपर्ने र एउटा चाहिँ अनुसन्धानात्मक कार्यपत्र प्रस्तुत सहितको कार्यक्रम गर्नुपर्ने त्यो विभागको दायित्व हुन्थ्यो। र त्यो विभागको दायित्व र त्यो विभागाध्यक्षहरूको कार्यक्रम महिनामा हामीले क्यालेन्डरमै प्रकाशित गर्छौँ। यो महिनामा यो विभागले कार्यक्रम गर्नुपर्ने विद्यार्थीको कार्यक्रम पनि र प्राध्यापकको बिचमा गर्नुपर्ने कार्यक्रम पनि हामी प्रकाशित गर्छौँ। र यहाँहरूसँग आइपुगेको विगतमा आएको जनता विद्यापीठको क्यालेन्डर हेर्नुभयो भने त्यो क्यालेन्डरभित्र छ र अहिले पनि त्यो निरन्तरता क्यालेन्डरभित्र छ। गतिविधि अब कति भइरहेछ त्यो विषयमा म अहिले अनभिज्ञ छु। समग्रमा भन्दाखेरि त्यसले हाम्रो विद्यार्थीको क्षमता अभिवृद्धि गर्नका निम्ति पनि सहयोग गर्यो। जस्तो आजको आवश्यकता संस्कृत शिक्षाको विषयमा जुन वक्तृत्व कला प्रतियोगिता यहाँ भइरहेको छ, यसले हामीमा वक्तृत्व क्षमता अभिवृद्धि गर्नका निम्ति र संस्कृत शिक्षाको महत्त्वका विषयमा खोज अनुसन्धान गर्न र अन्तर्राष्ट्रिय स्तरमा संस्कृत शिक्षालाई कसरी हेरिएको छ र हाम्रो देशमा कसरी हेरिएको छ भन्ने सम्मका कुराहरू समग्रमा हामी यहाँ वक्ताहरूले अवश्य त्यो प्रतियोगितात्मक रूपमा आफ्ना भावना व्यक्त गर्यौँ। त्यो भावना व्यक्त गर्नका निम्ति हामीले धेरै चिज खोज्यौँ। सामाजिक सञ्जालमा खोज्यौँ होला, कतिपय ग्रन्थहरूमा खोज्यौँ होला, कतिपयका युट्युबहरूमा गरेका प्रवचनहरू सुन्यौँ होला। अवश्य ती सुन्यौँ। त्यसबाट केही हामीले तान्यौँ र आज यहाँ प्रस्तुत गऱ्यौँ। यो हामीले सिक्नै हो, सिक्नका निम्ति गरिएका काम र यसैले हामीलाई निखार ल्याउँछ र यिनै कुराबाट हामी सिक्दै जाने हो र आफूलाई प्रस्तुत गर्दै जाने हो र परिमार्जन गर्दै जाने हो। मलाई साँच्चै नै खुसी लाग्यो। विद्यार्थी भाइहरू आफै सक्रिय हुनुहुन्छ, प्राध्यापक सरहरू आफै सक्रिय हुनुहुन्छ। एउटा बहाना चाहियो, त्यो बहाना बनायो प्राध्यापक सङ्घले, होइन? एउटा मियो त बन्न पऱ्यो नि त। त्यो मियो प्राध्यापक सङ्घ बनेको छ र मैले सामाजिक सञ्जालमा यहाँबाट भएका गतिविधिहरू कमेन्ट नगरे पनि हेरेको हुन्छु। मैले कमेन्ट चाहिँ गर्दिनँ, तर मैले हेरेको हुन्छु र कहाँ के भइरहेको छ भन्ने कुरा चाहिँ सामान्य हेक्का चाहिँ राख्छु। के का निम्ति त भन्दाखेरि हाम्रा संस्थाले हाम्रा शैक्षिक गतिविधिहरूलाई कसरी अगाडि बढाइरहेका छन् र हामीले अघिल्लो यो भर्खरै अघिल्लो 2078 फागुनमा गएको सभाबाट एउटा निर्णय पनि गरेका छौँ। विद्यापीठहरूलाई सक्रिय गराउनका निम्ति विद्यापीठकै आफ्नो वेबसाइट निर्माण गर्ने र यी जर्नलहरूलाई प्रकाशित गर्ने। ती यी जर्नलहरू चाहिँ शोधमूलक हुने गरी काम गर्नका निम्ति हामीले बजेट विनियोजन गरेर काम गरिरहेका छौँ। त्यो विषयमा यहाँहरूले यस्ता गोष्ठीहरू र यस्ता मासिक क्रियाकलापहरू गर्नुभयो भने यसले हामीलाई अगाडि बढाउन पनि सजिलो गर्छ र त्यो वेबसाइटमा हाम्रा गतिविधिहरू हामी राख्न सक्छौँ। यी सबै कामहरूका निम्ति प्रत्येक विद्यापीठहरूलाई हामीले प्राज्ञिक काममा क्रियाशील हुनका निम्ति वेबसाइट निर्माणको कामलाई अगाडि बढाएका छौँ र गुरुहरूलाई त अझ त्यसले थप मद्दत के छ त भन्दाखेरि सेवा आयोगबाट हुने प्रमोसन आदि इत्यादिका निम्ति पनि
अङ्क जोडिने व्यवस्था पनि हामीले गरिसकेका छौँ। यी जर्नललाई पनि मान्यता दिने भनेर हामीले निर्णय गरिसकेका छौँ कार्यकारी परिषदबाट। त्यसले गर्दाखेरि हाम्रो थोरै लगानीमा धेरै प्रतिफल दिन सक्ने किसिमको कार्यक्रम यो बन्न सक्छ भन्ने किसिमको कुरा उठिसकेपछि हामीले त्यसलाई कार्यान्वयनमा लगेका छौँ। र यही कुरालाई हामीले विशेष गरी अनुसन्धान व्यवस्थापन इकाइ आरएमसी गठनका निम्ति शिक्षा अध्यक्ष कार्यालयबाट प्रत्येक विद्यार्थीहरूमा पत्राचार भएको छ। यो मार्फत पनि हामीले हाम्रा यस्ता अनुसन्धान र विषयसँग सम्बन्धित कुराहरू गर्नेछौँ। र आजको यो वक्तृत्व कलाले हामीलाई एकातिर संस्कृत शिक्षाको महत्त्व र यसलाई अन्तर्राष्ट्रिय दृष्टिकोण यी सबै कुराहरूले हेरिरहनु भएको छ। तपाईँहरू खोज्नु, मलाई त्यसमा धेरै भन्नु छैन। म एउटा दर्शनको विद्यार्थी, म न्याय दर्शनको विद्यार्थी। दर्शन कतिखेर चाहिन्छ भन्ने कुरा चाहिँ म बाहिर चाहिँ अरूलाई भन्ने बेला 60 कटेसी भन्छु। 60 नकट्दासम्म हामी आर्थिक पक्षमा बढी जान्छौँ र 60 कटिसकेपछि आत्मसन्तुष्टिका पछि हामी लाग्छौँ। ज्ञान खोज्दै जाने हामी त्यतिखेरबाट गर्छौँ। पश्चिमाहरू अहिले के भयो त भन्दाखेरि आर्थिक रूपले सम्पन्न भए र मानसिक रूपमा उनीहरू सन्तुष्ट हुन सकेनन्। त्यसबाले उनीहरूले अहिले पूर्व खोज्दैछन्। हामी पूर्वमा छौँ। एक पूर्वका मान्छेहरू किन खुसी छन्, किन सामूहिक रूपमा बस्छन्, कस्तो यिनीहरूको परिवार छ भने उनीहरू पूर्व खोजिरहेका छन्। हामी आर्थिक पाटामा हामी अलिक कमजोर छौँ भन्ने हाम्रो मानसिकता छ। पैसा भएको मान्छे सबैभन्दा ठुलो हो, त्यही नै सम्पन्न हो, त्यही नै स्वस्थ हुन्छ, त्यही नै मानसिक रूपमा खुसी हुन्छ भन्ने जुन हाम्रो भावना छ, भित्रैदेखिको भावना, त्यसले हामीलाई पश्चिमतिर पैसाप्रति हामीलाई बढी मोहित बनाएको छ। तर पैसाले जति पैसा हामीसँग थपिँदै जान्छ त्यति चिन्ता पनि बढाउँदै जान्छ नि त। यी दुवै कुरा छ। त्यस कारणले हामीले हाम्रो संस्कार, ज्ञान आदि इत्यादि र आत्मसन्तुष्टिका निम्ति पूर्वीय दर्शन नै खोज्नुपर्छ। र अन्तिममा पूर्वीय दर्शनमै धेरै साथीहरू लाग्नुभएको छ। र अहिले त पछिल्लो चरणमा नेपाल सरकारबाट सेवानिवृत्त भइसकेका सचिवहरू वाल्मीकि विद्यापीठमा आएर संस्कृत भाषा प्रशिक्षण पढ्ने, गीताहरूको बारेमा अध्ययन गर्ने, दर्शनहरूको विषयमा अध्ययन गर्नका निम्ति संस्कृत चाहिँदो रहेछ भनेर अहिले 300-400 जना जति भर्ना हुने र बेलुका आएर पढ्ने गरिरहनु भएको छ यो भाषा प्रशिक्षण। त्यो भनेको हामी त झन् संस्कृत सुरुदेखि नै पढिरहेका छौँ र हामीले विभिन्न दर्शनहरूलाई विभिन्न कोणहरूबाट पढ्दैछौँ। र अहिले 4 वर्ष शास्त्रीय पाठ्यक्रमभित्र पनि हामीले त्यस्ता विषयहरू आधुनिक विषयसँग र हाम्रो प्राचीन वाङ्मयहरूलाई तुलनात्मक अध्ययन गर्ने गरी कोर्स डिजाइन गर्नुपर्छ भनेका छौँ। र त्यसमा हाम्रो विशेष गरी 4औं वर्षको पाठ्यक्रम त्यो विषयमा केन्द्रित हुनेछ। तुलनात्मक अध्ययनमा हामीले जस्तो अर्थशास्त्रलाई कौटिल्यको अर्थशास्त्रसँग तुलना गर्ने कि चाणक्य नीति र विदुर नीतिसँग राजनीति शास्त्रलाई तुलना गर्ने कि न्याय दर्शनलाई आधुनिक दर्शनहरूसँग तुलना गर्ने, बौद्ध दर्शनलाई त्यसै गरी तुलना गर्ने, षड्दर्शनको विषयमा संक्षिप्त रूपमा हामीलाई आधारभूत ज्ञान हुने किसिमको कुरा र आस्तिक र नास्तिक दर्शनको बिचमा तुलनात्मक अध्ययन गर्ने कुरा, यी चाहिँ हाम्रो 4औं वर्षमा भित्र रहने पाठ्यक्रम हो। तेस्रो वर्षसम्मका हाम्रा पाठ्यक्रमहरू आफ्ना विषयसँग केन्द्रित हुनेछन् भने 4औं वर्षको पाठ्यक्रम तुलनात्मक हुनुपर्नेछ भनेर हामीले एउटा भेग खाका बनाउने काम चाहिँ हामीले सुरुमा गरेका थियौँ। यी यस्ता किसिमका कामहरू विश्वविद्यालयको तर्फबाट भइरहेछ। तपाईँहरू यहाँ सक्रिय हुनुहुन्छ र आगामी दिनमा यसलाई निरन्तरता दिन सक्नुहोस्, यी कार्यक्रमहरूलाई निरन्तरता दिन सक्नुहोस् र यसले हामीलाई दुवैलाई एउटा सशक्त पात्र बनाउनका निम्ति मद्दत गर्छ। आजभन्दा करिब 23-24 वर्ष अगाडि यस्तै मञ्चमा कार्यक्रम चलाउन उठ्ने बेला मलाई गाह्रो भएकै, तर आजभोलि तपाईँहरूका छेउमा 2-4 कुरा गर्न मलाई सहज भयो। किन त भन्दाखेरि नियमित प्रयास र यो प्रयोग हुँदै गयो, त्यसले मलाई सजिलो बनाउँदै गयो। तपाईँहरू अहिले कतिपय भाइहरूले यहाँ आएर आफूले जानेका कुरा भन्ने बेला पनि खुट्टा अलिअलि काटे होला, अलिअलि के भयो होला, भनेका सिकेका कुराहरू भन्दा भन्दै कति छुटे होला। किन भन्दाखेरि आफूले पनि त सामाजिक सञ्जाल कता कता खोजेर तयार गरिरहेको थियो कुरा, होइन? यी सबै कुराहरू छुटे। तर के हुन्छ भने सिक्दै जानुहोस्। आजको प्रयास राम्रो भएन, उत्कृष्ट भएन, भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ। निरन्तर सिकाइ भन्ने कुरा निरन्तर चल्ने प्रक्रिया हो र यो जीवन रहँदासम्म
सिकाइ रहिरहन्छ। त्यसैले हामी कोही पनि पूर्ण अन्तिम अवस्थासम्म हामी पूर्ण हुँदैनौँ, हामी सिकाइमै हुन्छौँ। जीवन भनेको सिकाइ र सङ्घर्ष हो। त्यसैले हामी सिकाइका निम्ति हामी पछि नहट्ने, सधैँ अगाडि बढ्ने। तपाईँहरूलाई त्यही किसिमको म शुभकामना दिन चाहन्छु र प्रेरणा दिन चाहन्छु र मलाई यो 2 शब्द बोल्ने अवसर जुन जुटाइदिनु भयो त्यो प्राध्यापक सङ्घलाई पुनः म कालिका विद्यापीठको प्राध्यापक सङ्घलाई धन्यवाद र आफ्नो भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। सहनावतु सहनौ भुनक्तु स्थविर्यं करवावहै तेजस्विनावधीतमस्तु। ॐ शान्तिः शान्तिः शान्तिः। सृष्टौ या सर्गरूपा जगदवनविधौ पालनीया च रौद्री संहारे चाप्येस्य जगदनमखिलं क्रीडनं या पराख्या। पश्यन्ति मध्यनाथो तदनु भगवती वैखरी वर्णरूपा शास्मादवाचं प्रसन्ना विधियसाराधिकारं करोतु। धन्यवाद। आदरणीय कालिका विद्यापीठ एकाइ समितिका सभापतिहरू, शाखाका अध्यक्षहरू र सम्पूर्ण पदाधिकारीज्यूहरू र सम्पूर्ण प्राध्यापक, उपप्राध्यापक, सम्पूर्ण गुरुज्यूहरू र यहाँ प्रतियोगी अप्रतियोगी विद्यार्थी भाइहरू र कर्मचारी बन्धुहरू सबैमा मैले हार्दिक अभिवादन गर्दछु। अहिले यो प्राध्यापक सङ्घको नयाँ गठन भएको हुनाले साथसाथै एउटा सकारात्मक कार्यक्रम सुरु भएको छ। यसको लागि धेरै उहाँहरूलाई धेरै सफलताको शुभकामना व्यक्त गर्दछु र विद्यार्थी भाइहरूले सबैले आफ्नो यस्तै विविध कार्यक्रमहरूबाट विभिन्न अब यस्तै आज वक्तृत्व कला प्रतियोगिता भयो, अब कुनै समयमा कविता प्रतियोगिता हुन सक्छ, कुनै समयमा निबन्ध प्रतियोगिता हुन सक्छ र वादविवाद प्रतियोगिता हुन सक्छ। विभिन्न यस्तै चाहिँ क्रियाकलापहरूले, यस्ता कार्यक्रमहरूले विद्यार्थीको बौद्धिक क्षमतालाई बढाउँदै जाने कुरा निश्चित छ र यसले विद्यार्थीको पढाइका साथसाथै प्रतिभाको विकास पक्का पनि हुन्छ र यो पढाइका साथसाथै प्रतिभाको विकास भएन भने हामी यहाँ पढेर बाहिर गएर आफ्ना अभिव्यक्तिहरू प्रस्तुत गर्न सकेनौँ भने त्यो पढेको चाहिँ त्यति सार्थक नहुन पनि सक्छ। किनभने हामीले जुन कुरा ग्रहण गर्छौँ त्यो ग्रहण गरेको कुरा अरूलाई दिन पनि सक्नुपर्छ, अरूका सामान्य व्यक्त गर्न पनि सक्नुपर्छ। हो त्यो व्यक्त गर्न सिकाउने कार्यक्रम के हो त भन्दा आजको यो आज जस्तै अब आजदेखि सुरु गरियो वक्तृत्व कला प्रतियोगिता, अन्य चाहिँ विभिन्न प्रतियोगितामा यसले चाहिँ विद्यार्थीहरूलाई बोल्नको लागि केही अभ्यास हुन्छ र अब बोल्न अब बसेर गफर्न जति पनि सक्ने, उठेर बोल्ने बेलामा चाहिँ अलि मुटु काम्ने, खुट्टा काम्ने यस्तो हुने यो यस्तो किसिमको चाहिँ वातावरणलाई पनि अलिकति निर्भीक बनाउने वातावरण पनि यस्ता कार्यक्रमहरूले बनाउँदै जान्छ र हामीहरू अहिलेबाट यसरी विद्यार्थी अवस्थामा हामीले केही कुराहरू गल्ती भने पनि, केही कुराहरू सही भने पनि, किन भन्दा यो त हाम्रो पढ्ने अवस्था हो। केही कुराहरू हामीले सबै जानिएको हुँदैन, नजानेको अवस्थामा हामीले केही कुराहरू चाहिँ गल्ती भनिएको छ, त्यसमा गुरुहरूले सच्याइदिनुहुन्छ र हामी चाहिँ जब हामी विद्यार्थी अवस्थाबाट पार भएर हामी चाहिँ एउटा पढाउने अवस्थामा जान्छौँ अथवा हामी कुनै चाहिँ विद्यार्थी अवस्थाबाट पार भइसकेका हुन्छौँ, त्यस अवस्थामा हामीले गल्ती गरेपछि त्यसमा अलिकति आलोचना आउन सक्छ।
तर विद्यार्थी अवस्था के हो त सिक्ने अवस्था हो। सिक्ने अवस्थामा हामीले डराएर चाहिँ हामीले गल्ती गरिन्छ कि नराम्रो भनिन्छ कि भन्दा भन्दै बिग्रिन्छ कि भनेर यसरी डराइयो भने कहिले पनि हामीले अब म बोल्दाखेरि बिराउँछु कि भनेर डराउन थालियो भने त्यसबाट हामीले कहिले पनि उन्नति गर्न सकिन्न। त्यसो हुँदा आज जो विद्यार्थीले बोल्नुभयो त्यो चाहिँ अब उहाँहरूले राम्रो बोल्नुभएको छ र अझै पनि अभ्यास गर्दा गर्दै राम्रो बोल्ने बानी बसाल्नु पर्दछ। र आजको अब संस्कृत अहिले भनेको वर्तमान समयमा संस्कृत किन पढ्ने, हामीले यही शीर्षकमा बोल्यौँ होइन। अब संस्कृत भनेको संस्कारले युक्त भएको भाषा हो। अरू भाषामा यसरी संस्कार गरिएको छैन। एउटा राम शब्दलाई संस्कार गर्नको लागि कति सूत्रहरूको प्रयोग गरिएको छ। अरू कुनै शब्दलाई संस्कार गरेर चाहिँ शुद्ध बनाउनको लागि कति सूत्रहरूको प्रयोग गरिएको छ। र यसरी संस्कार गरिएको भाषा भएको हुनाले यो भाषा संस्कृत भयो। र अरू भाषामा जति यसमा संस्कृत भाषामा जति संस्कार गरिएको छ, जति शुद्ध र जस्तो बोलिन्छ, जस्तो लेखिन्छ त्यस्तै बोलिन्छ। अरू भाषामा बोलाइ र लेखाइमा केही अलिकति तलमाथि पर्न सक्छ। तर संस्कृत भाषामा जो राम भनिन्छ भने राम नै भनिन्छ, राम नै लेखिन्छ। र नेपालीमा पनि लेख्दाखेरि खुट्टो नकाटिकन राम लेखिन्छ, भन्दाखेरि राम भनिन्छ। तर संस्कृतमा त्यो हुँदैन, जस्तो लेखिन्छ त्यस्तै बोलिन्छ पनि। र यो एउटा चाहिँ बोलाइमा र लेखाइमा चाहिँ समानता भएको पनि यो भाषा हो। र यस भाषामा अब कसैले अरस्तुको कसको उदाहरण दिनुभएको थियो, जो वैज्ञानिकहरूको, उहाँहरूले पनि त्योभन्दा पहिला जो आविष्कार गरिएका जो भास्कराचार्य हुनुहुन्छ, जो त्यहाँभन्दा पहिला पनि चाहिँ विभिन्न चाहिँ आविष्कारकहरू पहिला पनि हुनुहुन्छ। जस्तै अहिले विमानको आविष्कार गरेका हामीले राइट दाजुभाइलाई मान्छौँ। तर हामीले संस्कृत पढ्दाखेरि जो रामचन्द्रले पुष्पक विमानमा चाहिँ लङ्काबाट रावणलाई पराजित गरेर पुष्पक विमानमा चढेर सीतालाई चाहिँ अयोध्यातिर ल्याएको चाहिँ हामीले साहित्यहरूबाट संस्कृतबाट पढ्छौँ। र त्यो आविष्कार पनि पहिल्यै भएको थियो, संस्कृत भाषामै भएको थियो त्यस्ता आविष्कारहरू। पछि बिस्तारै चाहिँ केही हामीले चाहिँ संस्कृतलाई केवल भोग्ने र पढ्ने, कर्मकाण्ड गर्ने भाषाको माध्यममा मात्रै लियौँ भने त्यसले चाहिँ अलिकति पछि पर्दै जाने अवस्था हुन्छ। र संस्कृत भाषामा जति शब्द भण्डार छ, अथाह छ, त्यति चाहिँ शब्द भण्डार अरू कुनै भाषामा पनि छैन। र हामीले एउटा भगवान् कृष्णको नामभन्दा 36-37 अथवा 1000 नाम पनि भगवान् श्री विष्णुका छन्, 1000 नाम कृष्णका छन्, 1000 नाम लक्ष्मीका छन्, अझ कति नामहरू छन्। एउटै व्यक्तिका त्यति धेरै नाम छन्। र अरू भाषामा ती नामहरू हामीले त्यस्तो पाउन सक्दैनौँ। तर संस्कृत भाषा धेरै समृद्ध भाषा हो। र यो भाषाले मानिसहरूलाई भाषामा सम्पन्न बनाउँछ। र अर्को कुरा, संस्कृत भाषा के हो त भन्दा अरू भाषा पढेकाहरूले त्यति नैतिक आचरण अलिक कम सिकेको देखिन्छ। तर संस्कृत भाषा पढेका र त्यस अनुसार अनुसरण गर्ने व्यक्तिहरू सबै चाहिँ नैतिक भएका छन्। नैतिक आचरण व्यवहार सिकेका हुन्छन्। र त्यसले हामीले पहिल्यै सुन्यौँ, सत्य बोल्नुपर्छ, झुटो बोल्नु हुँदैन, र मातापिताको सेवा गर्नुपर्छ, पितृदेवो भव, मातृदेवो भव, आचार्यदेवो भव भन्ने कुरा चाहिँ
यो अरू भाषाबाट हामीले सिक्न सकिँदैन, यो संस्कृत भाषाबाट मात्रै सिकिन्छ। र संस्कृत राम्रोसँग अध्ययन गर्ने हो भने त्यसले चाहिँ हामीलाई सर्वतोमुखी विकास गर्ने अवसर प्राप्त गराउँछ। भनिएको छ, एकः शब्द सम्यक ज्ञातः सुप्रयुक्त स्वर्गे लोके कामधुक् भवति। एउटा मात्रै शब्द पनि राम्रोसँग प्रयोग गरियो भने त्यसले स्वर्गमा पनि लोकमा पनि चाहिँ इच्छा अनुसारको फल दिन सक्छ। यस्तो भाषा हो। र पहिलाका विद्वानहरूले भन्नुहुन्थ्यो, संस्कृत भाषा बोल्दाखेरि गुरु शिष्यहरूमा संस्कृत भाषा नै बोल्नु पर्दछ। गुरु शिष्यहरूमा परस्परमा संस्कृत भाषा बोल्ने हो भने त्यसबाट चाहिँ त्यो ज्ञान वृद्धि हुँदै हुँदै जान्छ र त्यसबाट हामी अभ्यास गर्दै गएपछि हामीले संस्कृतमा बोल्न पनि सकिन्छ। वार्तालापे तथोत्तरे वदन्तु संस्कृतं सर्वे गुरु शिष्य निरन्तरम भनिएको छ। र संस्कृतमा अरू भाषामा त्यति गहन ज्ञान चाहिँ हामीले पाउन सक्दैनौँ। जो दार्शनिक ज्ञानहरू हो, अरू भाषामा जो दार्शनिक ज्ञानहरू पछिका पाश्चात्य दार्शनिकहरूले लगे पनि मूल रूपमा चाहिँ संस्कृत भाषाबाटै केही अनुकरण गरेर लगेको हुनसक्छ। किन भन्दा संस्कृत भाषामा यस्ता गहन ज्ञानहरू छन् यो हामीले संस्कृत भाषा मात्रै होइन, गहन ज्ञानहरू सिक्नको लागि पनि संस्कृतको अध्ययन आवश्यकता छ। र अब वेद, जो 4 वेद, 18 पुराणहरू, उपपुराणहरू, उपनिषदहरू, अब महाभारत, रामायण जति पनि हाम्रा चाहिँ जो संस्कृतका ग्रन्थहरू छन् ती ग्रन्थहरूले हामीलाई सधैँ नै सदाचार सद्व्यवहार गर्नको लागि प्रेरित गरिरहेका छन्। र अब हामीले यही देशको अवस्था हेर्दाखेरि यदि चाहिँ संस्कृत पढेर सदाचारमा रहेको व्यक्ति यदि सत्तामा पुगेको भए अहिले चाहिँ यस्तो भाँडभैलो हुने थिएन होला सायद। अहिले चाहिँ यस्तो भाँडभैलो भएको छ किन भन्दा स्वार्थको लागि, परोपकारको त कुनै छैन। आफ्नो स्वार्थ, पारिवारिक स्वार्थ, व्यक्तिगत स्वार्थभन्दा माथि उठ्न सत्ताधारीहरू सकेका छैनन्। किन त भन्दाखेरि उनीहरूमा नैतिक भन्ने कुरा चाहिँ नैतिक कति पनि छैन, नैतिक खडेरी परेको छ। यो केले हो त भन्दा नैतिकता हामीले संस्कृत भाषाबाट सिक्ने हो, संस्कृतबाट नैतिकता प्राप्त हुन्छ। हुँदा यो नीति, ज्ञान, विज्ञान, दर्शन, भक्ति जति पनि कुराहरू छन् ती हामीले मूल रूपमा संस्कृतबाटै हामीले सिक्नु पर्दछ। र केही कुराहरू अनुवाद गरिएका अरू भाषामा पनि आएका हुन सक्छन्, तर वास्तविक तत्त्वलाई जान्नको लागि मूल कुरा नै र मूल भाषामै जानुपर्छ। मूल भाषाबाटै हामीले वास्तविक कुराहरू जान्न सक्दछौँ। त्यसो हुँदा मूल भाषा भनेको संस्कृत भाषा हो। यसबाट हामीले ज्ञान, विज्ञान, विभिन्न कुराहरू सिक्न सकिन्छ। र आज यो प्रतियोगितामा जो विजय हासिल गर्नुभयो भाइहरू, उहाँलाई धेरै धेरै बधाई छ, शुभकामना छ। फेरि पनि आगामी दिनहरूमा अझै उन्नति र प्रगति गर्दै जानुहोस्। र जो चाहिँ सफल हुन सक्नु भएन उहाँले पनि धेरै धेरै प्रयास गर्नुहोस्। फेरि अर्को पटकमा सफल हुने प्रयास गर्नुहोस्। चाहिँ म सफल भएन भनेर चाहिँ निराश हुनु पर्दैन। किन भन्दा पहिला भन्नुभएको थियो हाम्रो गोपी सरले, जुन व्यक्ति चाहिँ एकचोटि कुनै काम गर्दाखेरि ठक्कर खाइन्छ कि भनेर चाहिँ त्यो काममा हातै नहाल्ने व्यक्ति चाहिँ अधम हो। जो एकचोटि ठक्कर खाएर चाहिँ पछि हट्ने व्यक्ति मध्यम हो। र जति ठक्कर खाए पनि त्यो आफ्नो कार्यलाई सफल नपारिकन छोड्दैन, त्यो चाहिँ उत्तम हो। यो कुरा मैले गोपी सरको चाहिँ गोपी गुरुको उसबाट लिएँ। त्यसो हुँदा विद्यार्थीहरूले मैले आज सफलता प्राप्त गर्न सकिनँ भनेर हार नखाएर फेरि पनि अझै मिहिनेत गरेर अझै राम्रो गर्नेछु भन्ने चाहिँ उत्साहका साथ अघि बढ्नु पर्दछ। र
भन्दै र सबैलाई धेरै धेरै मलाई आज म त प्रमुख अतिथिको लागि योग्य त थिइनँ र माया गरेर मलाई यहाँ प्रमुख अतिथि भनेर बोलाउनु भयो। यहाँहरूलाई धेरै धेरै चाहिँ आभार व्यक्त गर्दछु। म धेरै धेरै आभारी छु र सबै जो म पनि पहिला यहीँ अध्यापन गरेको थिएँ र अब लगभग 2 वर्ष हुन लाग्यो यहाँबाट निवृत्त भएको र यहाँ गुरुहरूप्रति धेरै आभार व्यक्त गर्दछु। विद्यार्थी भाइहरूलाई धेरै अझै हौसला मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो वक्तव्यलाई यहीँ समाप्त गर्छु।